देशको कुनै क्षेत्रमा कोरोना भाइरस कोभिड उन्नाइसको संक्रमण देखिएमा सरकारले पकेट एरिया लकडाउन गर्ने बताएको छ। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता विकास देवकोटाले कुनै क्षेत्रमा संक्रमण देखिए अत्यावश्यक बाहेक बन्द गर्ने र पकेट एरिया लकडाउन गर्ने योजना सरकारले बनाएको बताउनु भयो। निश्चित समुदाय बस्ती वासस्थान गाउँ टोल ओडा पालिका जिल्ला र प्रदेश समेतलाई पकेट एरिया घोषणा गर्न सकिने सरकारले जनाएको छ। यसै गरी महामारी अवधिभर अत्यावश्यक सामग्री बाहेक अन्य वस्तुको आयात निर्यात पनि बन्द गर्ने र स्थलगत आवागमनका अन्तर्राष्ट्रिय नाका बन्द गर्ने योजना सरकारले बनाएको छ। अत्यावश्यक बाहेक अन्य बन्द हुनेदेखि लिएर हामीले पकेट एरियाहरू लकडाउन गर्नेदेखि लिएर यो चाहिँ विभिन्न उपकरणहरू जनशक्तिहरू चाहिँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँलाई एकत्रित गरेर त्यही त्यही ठाउँमा मात्रै परिचालन गर्ने गरी व्यवस्था मिलाइएको छ र आवश्यक परेमा हामीसँग फिल्ड र मोबाइल अस्पतालहरूको पनि नेपाल आर्मीसँग सहकारी भइराखेको छ। त्यो पनि हाम्रो प्लानमै छ। त्यसले गर्दाखेरि ओभरअल यहाँले सधैँभरि प्रश्न उठाउने अस्पतालहरूको के छ स्थिति भन्नेमा हाम्रो आफ्नो चाहिँ माइनुटली प्लानहरू छ। त्यो चाहिँ जसरी यसको डेभलपमेन्ट हुन्छ मा यो सङ्क्रमणको त्यही अनुपातमा चाहिँ हामीले त्यो डिस्क्लोज गर्दै जान्छौँ। देशका विभिन्न 43 सीमा नाकामा स्वास्थ्य कर्मी सहितको टोली परिचालन गरिएको छ। प्रवक्ता देवकोटाका अनुसार नेपालमा अहिलेसम्म 450 परीक्षण गरिएकोमा एकजनामा बाहेक अन्यमा संक्रमण नदेखेको बताउनु भयो। संक्रमित देशबाट आउनेहरूले कोरोना फ्री सर्टिफिकेट अनिवार्य ल्याउनु पर्ने, नेपालीलाई अनिवार्य होम क्वारेन्टाइनमा बस्नुपर्ने बताउनु भयो। उहाँले टेकु अस्पतालमा 4 र पाटन अस्पतालमा 2 जना गरी 6 जना आइसोलेसनमा रहेको जानकारी दिनुभयो।